जो मौसम चाहिँ राम्रो छैन, तर पनि यहाँ यात्रुहरू धेरै जना देख्नु भएको छ। हामी पनि पुरा चिल बारेमा काट्दैछौँ। चिल बारेमा होइन है, टिकट पकड लो, मेरी खबर गरौँ है, भरै छु। Hey, bye.
यसले के भन्छ अरे हो के मिरु जस्तो ठुलो छ त यो पनि यो हुन लाग्यो मलाई चाहिँ बहुत हुन्छ चुचो के हानी चुचो होला यत्रो पग्यो ए यसले त होइन यसको जातै यो खुट्टा लुकाएर लुकाएर राख्ने है चालिस किलोसम्म